प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता भारतेन च श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे श्रीमते रामानुजाय नमः। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्याश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, परम वंदनीय समस्त महाभागवतोत्तमहरू, समस्त सज्जन महानुभाव भक्तिमती आमाहरू, पूर्ववत हामी श्रीमद् भागवत महापुराण को चतुर्थ स्कंद को हामीहरू 19औं अध्यायमा प्रारम्भ गरेका छौं। अश्वमेध यज्ञ 100 अश्वमेध यज्ञको लागि महाराज पृथु दीक्षित भइबक्सियो। विधिपूर्वक सम्पन्न गरिँदै गरेको त्यस महायज्ञमा साक्षात यज्ञका आराध्य, जो साक्षात यज्ञ भइबक्सिन्छ, यज्ञ भई विष्णु, त्यस्ता भगवान श्रीमन्नारायण आफ्ना पार्षद सहित लोकपाल सहित त्यहाँ उपस्थित भइबक्सियो। त्यो भव्य यज्ञ, अद्भुत देवताहरूको त्यसमा सहभागिता, यस्तो देखेर देवराज इन्द्रलाई ईर्ष्या भयो। म भन्दा यिनी अगाडि बढ्ने भए, म शतक्रतु हुँ, यो मेरो शतक्रतु भन्ने नाम यिनले खोज्ने भए भन्ने सोचेर यो स्पर्धा सबै ब्रह्मलोक पर्यन्त पनि यो स्पर्धाले छोड्दैन, व्यक्तिलाई कुण्ठाले छोड्दैन।
जहाँसम्म कुण्ठा हुन्छ त्यहाँसम्म कहिल्यै पनि सुख हुँदैन। त्यहाँ द्वन्द्व हुन्छ, सुख दुःख आउने र जाने भइराख्दछ। वास्तवमा यही संसारमा रहेर पनि भगवानका अनुग्रहले महाभागवत आचार्यहरूको सान्निध्य प्राप्त भयो, उहाँहरूका अनुकूल भएर बसियो भने ती जीवनमुक्त महाभागवतहरूलाई यो कुण्ठाले छुन सक्दैन। ती धन्य हुन्। तिनैलाई कपिलदेव भगवानले पनि बक्स्यो, अजात शत्रवः शान्ताः साधवः साधुभूषणा तितिक्षवः कारुणिकाः सुहृदः सर्वदेहिनां अजात शत्रवः शान्ताः साधवः साधुभूषणा। तृतीय स्कन्धमा कपिलाष्टाध्यायमा त्यो महाभागवतहरूको सत्सङ्गले सदाचार्यको श्रीचरणको छत्रछाहारी प्राप्त भयो भने अनि त्यस्ता आचार्यका श्रीवचनमा विश्वास गरेर सात्विक आहार, सज्जन साङ्गत्य, सद्ग्रन्थ श्रवण गर्दै रहियो भने यो संसारमा कुण्ठाले छुँदैन। प्रत्येक परिस्थितिलाई भगवानको अनुग्रह हो भन्ने सम्झेर सजिलै देह यात्रा पार गरेर देहको अन्तिममा भगवानलाई प्राप्त गर्दछन्। यही पनि कुण्ठादेखि मुक्त भएर यहाँ कुण्ठा बेला बखतमा कुण्ठाले आक्रमण गर्दछ। कुण्ठाले मुक्त भए पनि कुण्ठित भएका व्यक्तिहरूको यहाँ रमाइलो, रडाको, उनीहरूको द्वन्द्व, उनीहरूको लडाई, उनीहरूको होडबाजी, उनीहरूको प्रतिस्पर्धा यो देखेर आफ्नोलाई दुखी नभए पनि अरूको दुःखले दुःख र सुखले छुन्छ। त्यसै हुनाले भगवान श्रीपति श्रीमन्नारायणका दिव्य अनुग्रहले भगवानकै शरणापन्न भएर भगवानद्वारा यो देह अन्तिम हुँदा वैकुण्ठ मिल्दछ। त्यहाँ गएपछि बल्ल कुण्ठा हुँदैन। त्यसै हुनाले वैकुण्ठ भनेको त्यसलाई जहाँ कुण्ठा छैन, जहाँ राग द्वेष छैन, जहाँ कसैले कुनै प्रकारले मन कुण्याउँदैनन्। यहाँ राजा पृथु महाराजले गरेको महायज्ञ, उहाँले विशुद्ध यज्ञ गरिबक्सेको छ। सर्वे भवन्तु सुखिनः भन्ने उदात्त भावनाले यज्ञ गरिबक्सेको छ। त्यो यज्ञले किन टाउको दुखाउनु पर्ने देवराजेन्द्रलाई, मन्दमती। त्यस हुनाले सज्जनवृन्द हो, खुट्टा तान्ने देवताहरू ती यज्ञद्वारा आराध्य ती देवता हुन्, अङ्ग हुन्, इन्द्रादि देवता। उनीहरूको पनि यश बढाउनको लागि, उनीहरूलाई पनि आहार दिनको लागि अग्निमुखा देवा भनेको छ। अग्निमा स्वाहा स्वधा आदि गरेर उनीहरू पनि तृप्त हुन्छन्। तर त्यसमा पनि मैले मात्रै, मेरो मात्रै, सबै जोगी मर, मेरै तुम्बा भर, मेरो मात्रै एकाधिकार होस् भन्ने यस्तो भावनाले देवराजेन्द्र, स्वयं देवराजेन्द्रले त्यस महायज्ञमा भयङ्कर विरोध गरिबक्सियो। जो विरोधको परिणाम अहिले पनि हामीहरूले भोगिराखेका छौँ। जो पाखण्डीहरू, जो धर्माभासहरू हुन्, तिनीहरूले सामान्य भोला भाला भावना भएका प्रजाजनहरूलाई यो पो धर्म हो कि भनेर आकृष्ट गराएर पथभ्रष्ट गराएका छन्। न भगवान मिलिबक्सियो, न संसार मिल्ने भयो। आखिरमा नरकमा जान पर्यो धर्मको आचरण गरेर। कोही बस नागा बने छन्, कोही बस शिरदेखि काँधासम्म एउटै रक्त वस्त्र लगाएका छन्। वेद विरुद्ध धर्म आचरण गरेका छन्। धर्म त वेद प्रणिहितो धर्म ह्यधर्मस्तद् विपर्ययः वेदो नारायण साक्षात् स्वयंभूरिति शुश्रुम। वेदले विधान गरेको धर्म धर्म हो। जुन धर्मद्वारा भगवान मिलिबक्सिन्छ, जहाँ भगवानको पावन गुणगान हुन्छ, त्यो धर्म हो। त्यस हुनाले कुपथम तम बीजानीयात गोविन्द रहितागम। त्यस हुनाले त्यही नै सबभन्दा उत्तम राजमार्ग हो, निर्विघ्न राजमार्ग हो, जहाँ एकदम निर्द्वन्द्व रूपले भगवानका गुणानुवाद होस्। धर्म आचरण गर्ने प्रक्रियाले भगवान नारायणको पवित्र गुणगान गर्दा कतिपय रिसाउँछन्।
धर्म आचरण गरेका व्यक्ति वैदिक भित्रका व्यक्तिहरू पनि रिसाउँछन्। शिशुपालले पनि त मान्दथ्यो नि, त्यो रिसाएन। कृष्ण गुण वर्णन जात मन्यु, भगवान श्रीकृष्णको दिव्य महिमा गान गर्न थाले सबैले। सहदेवले परतत्व निर्णय गरिबक्स्यो अनि जुरुक्क उठ्यो, उसलाई असह्य भयो। त्यस हुनाले शिशुपाल सदरमा कतिपय त्यस्ता व्यक्ति पनि हुन्छन् जो भगवानको स्वच्छ महिमा गाउँदा भगवान श्रीहपति श्रीमन्नारायण नै परात्पर पुरुषोत्तम भई बक्सिन्छ। सबै देवी देवताद्वारा मिल्ने भएको तत्तत फल तदन्तर्यामी भगवान श्रीमन्नारायणले नै दिई बक्सिन्छ। नारायणको नाम नै विष्णु, विष्णुले व्याप्तौ, सबैमा व्याप्त भएर बसिबक्सेको छ। ब्रह्मादि देवताका हृदयमा पनि अन्तर्यामी रूपले विराजमान भएर यो यो याम याम तनुम भक्त श्रद्धयार्चितुमिच्छति, स्पष्ट गीतामा बताइबक्सेको छ भगवानले। यो यो याम याम तनुम, जो जो मेरा शरीर भएका ब्रह्म रुद्रादि इन्द्रादि देवताहरूको उपासना गर्छन् त्यो पनि फल तदन्तर्यामी मैले दिन्छु। मेरो शरीरको सेवा गरेर शरीरी आत्मा भएको म प्रसन्न भएर मैले फल दिन्छु। गीता स्पष्ट छ। यस्तो निर्णय हुँदाहुँदै पनि भगवानले स्वयं अन्तिममा गएर मामेकम शरणम ब्रज सर्वधर्मान परित्यज्य, धर्म संस्थापनाको प्रतिज्ञा गर्ने भएका भगवानले सर्वधर्मान परित्यज्य, सबै धर्महरूलाई, तिमीले मानेका धर्महरूलाई, साक्षात धर्म त म हुँ, मेरा सम्बन्धले अरू धर्म धर्म बन्छन्। त्यस हुनाले चिन्मय धर्म परम धर्म मेरो उपासना गर। एष निष्कण्टकः पन्था यत्र संकीर्त्यते हरिः कुपथम तम विजानीयात् गोविंद रहितागम, यो हो परम धर्म। त्यस हुनाले धर्मम जिज्ञासमानानां तत्त्वम जिज्ञासमानानां हेतुभिः सर्वतोमुखैः नारायण परम ब्रह्म तत्त्वमेको महायोगी हरिर नारायण पर इत्यादि परसहस्र सात्विक प्रमाण छन्। र पनि के गर्ने, भगवानकी मायाले अब मोहित हुन्छन्, जान्दैनन्। नैवासुर प्रकृतयः प्रभवन्ति बोद्धुम, आसुरी स्वभाव भएका व्यक्तिहरूले व्यर्थमा राग द्वेष गर्छन्, महाभागवतहरूको निन्दा गर्दछन्। अब तिनलाई के भन्ने त, प्रच्छन्न त्यस्तै त्यस्तै यस्तै यस्तै छ, ठिकै छ। त्यो भगवानकी मायाको प्रभाव हो। भगवानकी मायाका पुतला भएर नाच्दछन्, एकदम बेरोकटोक निश्चल भगवान गोविन्दको गुणगान गर्दा उनीहरूलाई ज्वरो आउँछ। हाम्रो अभिप्राय कसैलाई ज्वरो नआओस्, भगवान गोविन्दको निर्मल गुणगान गरियोस्। आखिरमा उनीहरूले गरे, सबैले गर्ने भएका, सबै वैदिकहरूद्वारा प्रारम्भमा गर्ने भएको सङ्कल्प वाक्यमा नै हरि ओम तत्सत छ। आत्मन गर्ने वाक्यमा नै केशवाय नमः नारायण नमः छ। अरे पवित्र हुनको लागि कुश आफ्नो कुशद्वारा आफ्नो शरीरमा जल छर्कदा पनि यस्मरेत पुण्डरीकाक्षम सबाह्याभ्यन्तर शुचि, यही नै सबैले भन्दछ। कर्म समर्पण गर्दा पनि नारायणाय समर्पयामि। यसले सबै यसै थाहा छ कि वेदे रामायणे चैव पुराणे भारते तथा आदि मध्यावसाने च हरि सर्वत्र गीयते। फेरि किन टाउको दुखाउने? त्यसो हुनाले परम वन्दनीय समस्त श्रीमद् भागवत रसका रसिक महानुभावहरू, यो संसारमा, संसार भनेको आहारे सकल संसार, भगवान नारायणलाई छोडेर अर्थात् वैकुण्ठदेखि तल ब्रह्मलोक पर्यन्तै सबै संसार हो। त्यहाँ पनि राग र द्वेषले छोड्दैन, त्यो पनि प्रकृतिको साम्राज्य हो। त्यस हुनाले देवराज इन्द्रलाई पनि त्यो कुण्ठाले, त्यो रागले, त्यो द्वेषले, त्यो स्पर्धाले छोड्दैन र पवित्र सात्विक महायज्ञमा पनि विघ्न गरिबक्सिन्छ। कुनै स्वार्थ नभइकन सर्वे भवन्तु सुखिनको भावनाले प्रारम्भ गरिएको महायज्ञमा स्वयं देवराज इन्द्रले खुट्टा तानी बक्सिन्छ भने, अनि यहाँ भगवान नारायणलाई छोडेर अरू कोही छ त हाम्रो हित गर्नेवाला?
त्यस यज्ञमा अब चतुर्थ स्कन्धको 19औं अध्यायमा हामीले यो अनुभव गऱ्यौँ हिजै। सिद्धा विद्याधरा दैत्या दानवा गुह्यकादयः सुनन्दनन्द प्रमुखाः पार्षद प्रवरा हरे, यी सबै आए त्यस यज्ञमा, सहभागी भए, मूर्तिमान रूपले आए। त्यो प्रत्यक्ष युग थियो। कपिलो अहिले पनि प्रत्यक्ष युग हो, अहिले शास्त्र प्रत्यक्ष हो। कपिलो नारदो दत्तो योगेशः सनकादयः समन्युर्भागवता ये च तत्सेवनोत्सुकाः। त्यसमा स्वयं कपिलदेव भगवान आइबक्स्यो, देवर्षि नारदजी आइबक्स्यो, दत्तात्रेय आइबक्स्यो, सनकादि योगेशहरू आइबक्स्यो। त्यस्तै अनि तमन्युर भागवत एज तत्सेवनोत्सुका, भगवानका पछि पछि लागेर अरू अरू भागवतहरू पनि, वैष्णवहरू जो वैकुण्ठवासिनो ये च वैष्णवा उद्धवादय भनेर महात्म्यमा सुने जस्तै ती महाभागवतहरू पनि आइबक्स्यो। ये च तत्सेवनोत्सुका, जो भगवानको सेवालाई नै पुरुषार्थ मान्नुहुन्थ्यो, भगवानको सेवा नपाए बाँच्न नसक्ने त्यस्ता खालका महाभागवतहरू पनि त्यहाँ आइबक्स्यो। भगवानको अनुकरण गरिबक्स्यो, भगवानको पछि पछि आइबक्स्यो। कस्तो यज्ञमा? यत्र धर्म दुघा भूमि सर्वकाम दुघा सती दुग्धिस्मा भीप्सितान अर्थान यजमानस्य भारत। हे भरतवंशी, हे परम भागवत, हे विदुरजी, कस्तो अचम्मको त्यो यज्ञ भयो। जुन पृथु महाराजले प्रारम्भ गरिएको यज्ञमा स्वयं धर्म दोहन गर्ने, यज्ञका सबै उपकरणलाई त्यहाँ प्रदान गर्ने भएकी जो भूदेवी हुनुहुन्छ, जो सबैलाई अभिष्ट प्रदान गर्ने सर्वकाम दुघा, यस्ती भूदेवीले, यस्ती भएकी भूदेवीले यजमानस्य अभिष्टान अर्थान दोग्धिस्म, यजमानका अभिष्ट सबै पदार्थलाई दिइबक्स्यो। त्यस्तो सबै यजमानले जे चाहिबक्स्यो, सबै प्रजाहरू, सारा ब्रह्माण्डवर्ती सबैको कल्याण होस्, सबै तृप्त हुन्, सबै भगवान नामा मृतमा मग्न रहन्, त्यस्तो उनीहरूमा सात्विकता आस्तिकता आओस् भन्ने भावनाले गरिबक्सेको यज्ञ हो। कसरी कसरी प्राप्त भयो त? सबैले सबै फल कसरी प्राप्त गरे? ओहो, यस्तो उहु सर्वर, यो अस्ति हिजो भने हो क्या, भारत यत्र भूमि धर्मदुघा सर्वकामदुघा सती यजमानस्य अभिष्टान अर्थान दोग्धिस्म। हे भारत, हे विदुरजी, यत्र जुन पृथु महाराजको यज्ञमा भूमि भनेको भूदेवीले, धरती माताले, वसुन्धराले जो धर्मदुघा यज्ञका उपयुक्त सबै सामग्री प्रदान गरी बक्सिनु भएकी। यति मात्र होइन, अपितु सर्वकाम दुघा, सबै अभिष्ट पदार्थहरू के भन्ने र जे चाहे सबै रसहरू, सबै भोग्य पदार्थहरूलाई दिने भएकी जो त्यस्ती गोरूपा भूदेवी त्यस्ती भएकी छन्। यजमानस्य अभिष्टान अर्थान दोग्धिस्म, यजमान महाराज पृथुको अभिष्ट पदार्थहरूलाई दिइबक्स्यो, पूर्ण रूपले सबैलाई दिइबक्स्यो। कसरी प्राप्त भयो त? उहु सर्वरसान नद्यः क्षीरदध्यन्न गोरसान। उहु सर्वरसान नद्यः क्षीरदध्यन्न गोरसान तरवो भूरि वर्ष्माणः प्रासूयन्त मधुच्युतः। नदीहरूले सबै प्रकारका रस, माने कोही चुस्ने रस, कोही फलका रस, अमरस, अंगुरको रस, उखुको रस, यी सबै प्रकारको रसलाई नदीहरूले दिए। त्यति मात्र होइन, नदीहरू
दूधका नदी बग्दथे भनेर भन्छ नि, त्यो गराइ बक्सेको रहेछ। दूध, दही, अन्न, गोरस, घिउ, मोही सबै दिइबक्सियो नदीहरूले। त नदी पृथ्वीकै त हुन् नि। त यी सबैलाई लिएर बगे नदीहरू, जसले जति लए पनि पर्याप्त मात्रामा सबै चिज सबैलाई पर्याप्त प्राप्त हुने। त्यस्तै वृक्षहरूले पनि माने विशाल पर्वताकार भएका त्यस्ता विशालकाय वृक्षहरूले पनि महको वर्षा गरे। महको वर्षा गर्ने भएका त्यस्ता वृक्षहरूले पनि फल फूल सबै प्रकारको पदार्थहरू उनीहरूले दिए, सबै प्रकारको फलहरू प्रदान गरे। प्रत्येक वृक्षहरू सफला भए, फलिनो वृक्ष भए। नद्यः सर्वरसान्, नदीहरूले सबै प्रकारका रसहरू, उखु, द्राक्षा, आम आदि विभिन्न प्रकारका फलका रसहरू प्रदान गर्नुभयो नदीहरूले, नदीका अधिष्ठात्री देवीहरूले भने। त्यस्तै ती नदीहरूले क्षीर दध्यन्न गोरसान्, क्षीर, दूध, दही, अन्न, गोरसहरू, घिउ, अब अन्न सबै प्रकारको अन्न, चार्व्य, चोष्य, लेह्य, पेय, गुलियो, पिरो, तितो, टर्रो, नुनिलो, अमिलो सबै प्रकारको अन्नहरू, गोरसहरू, दूध, दही, घिउ यी सबै दिए। यिनलाई लिएर बग्थे, उहु बग्दथे। त्यस्तै अनि वृक्षहरूले, लटरम्म फल फलेका वृक्षहरू, पर्वताकार भएका वृक्षहरू, भुरी वर्षमाण विशाल झाङ्गिएका फैलिएका सुन्दर ती वृक्षहरूले, भुरी वर्षमाण विशाल शरीर भएका ती वृक्षहरूले जो मधुच्युत महको वर्षा गर्ने त्यस्ता वृक्षहरूले प्रासुयन्त सबै प्रकारको फल फूल दिइबक्स्यो। समुद्रहरूले के गरे त? सिन्धवो रत्ननिकरान्, गिरयः पर्वतहरूले के गरे? अन्नम चतुर्विधम, उपायनम पाजहरू, सर्वे लोकाः सपालकाः। समुद्रहरूले सबै प्रकारको रत्न दिए, किन समुद्रको नाम रत्नाकर हो। खानी सबै प्रकारको रत्न समुद्रमा छ। त समुद्रहरूले सबै प्रकारका रत्नहरू पर्याप्त मात्रामा रत्न प्रदान गरिबक्स्यो। को दरिद्र भयो त? सबै सम्पन्न भए। त्यस्तै प्रकारले अनि पर्वतहरूले गिरयोन्नम चतुर्विधम, पर्वतहरूले 4 प्रकारका चर्व्य, चोष्य, लेह्य, पेय 4 प्रकारको अन्न दिए। त्यहाँ ल्याएर उपहार टगारे भने सबै आफ्ना लोकपाल सहित भएका जनहरूले त्यहाँ त्यस महायज्ञमा श्रद्धापूर्वक भेटी उपायनहरू, सम्मानका पदार्थहरू, सौगातहरू ल्याएर अर्पण गर्नुभयो। सिन्धव रत्ननिकरान्, उपाजहरू, गिरयः चतुर्विधम अन्नम, सर्वे सपालकाः लोकाः उपायनम उपाजहरू। सिन्धव भनेको समुद्रहरूले रत्ननिकरान् माने रत्नका खानी भए उनीहरू त रत्न समूह नै ल्याएर अर्पण गरिदिए। इति होइन, पर्याप्त रत्न ल्याएर दिए। महाराजको त्यस यज्ञमा, पृथ्वी महाराजको यज्ञमा सबै प्रकारको रत्न, अनेक प्रकारका रत्नहरू भुसुक्कै टनाटन ल्याएर समुद्रले उपहार रूपमा अर्पण गरिबक्स्यो। पर्याप्त सबै प्रजाहरू कसैलाई कुनै प्रकारको अलङ्कारका लागि कुनै रत्नको कमी नहोस्, शिरदेखि पाउसम्म झरिझुट्ट
यथा योग्य गरेका हुनाले सबै पर्याप्त सम्पन्न हुन सकुन्। त्यस प्रकारले समुद्रहरूले ल्याएर रत्न समूह दिइबक्सियो। गिरह पर्वतहरूले 4 प्रकारको अन्न अर्पण गरिबक्स्यो उपहारका रूपमा। त्यस्तै सर्वे लोकाः सपालकाः सबै आफ्ना स्वामी मालिक सहित भएका जनहरूले उनीहरूले पनि यथोचित उपायन उपाजहरू रिक्त हस्तम नोपेयात राजानम गुरुदैवतम, राजा कहाँ गुरु कहाँ देवता कहाँ रित्तो नजानु भनेको हुनाले पर्याप्त सम्पन्न भए सबै उनीहरूतिर पनि केही न केही भइहाल्यो अनि उनीहरूले पनि ल्याएर उपहार टकारी बक्सियो। यस प्रकारको अद्भुत यज्ञ महोत्सव देखेर इन्द्रलाई ईर्ष्या भयो। इति चाधोक्षजेशस्य पृथोस्तु परमोदयम् असूयन् भगवान् इन्द्रः प्रतिघातमचीकरत्। एकपटक धृतराष्ट्रले सुनेको थियो कि दुर्योधन अलि दुब्लाएको छ भन्ने सुनेछन्। अनि बाबु बाबु कता छौ यता आऊ न भनेपछि नजिकै आयो दुर्योधन। उसलाई छामे धृतराष्ट्रले। छाम्दा दुब्लाएको देख्दा बाबु किन तिमीले खान्नौ र किन यस्तो दुब्लाएको, के कमी छ र, खोप गजबसँग खाऊ न, खाएर मोटाऊ भन्दा पिताजी खानी मलाई केही कमी छैन, तर मलाई पिर यति छ कि गिठा भ्यागुर कन्दमूल खाएर भए पनि 2 छाक खाएर यी पाण्डव किन बाँच्या छन्। बरु मैले 1 छाक खाएर भए पनि, मैले नखाएर भए पनि यिनीहरू नखाएर मरुन्। दुष्ट त्यस्ता हुन्छन्। सबै सुखी हुन् होइन, म मात्रै सुखी हुँ। म खाऊँ मै लाऊँ सुख शैलबा मोज म गरूँ, म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू। त्यस्तो भावना भएका हुन्छन् भने त्यो भावनाभन्दा कति ठुलो भन्ने त। अब देवराज इन्द्रले पनि त्यस्तो विशुद्ध महायज्ञमा उहाँलाई त्यो ईर्ष्याले उछार दिएन, बस्न दिएन, खटपटी भयो, एकदम असिना पसिना आउनुभयो। के गरम कसो गरम भन्दा भन्दै यज्ञ विघ्न गर्न, यज्ञको घोडा चोर्ने काम गरी बक्सिन्छ। यज्ञ दिशोय पिशितासनास भन्ने आउँदैन। यज्ञसँग द्रोह गर्ने व्यक्ति देवता भइकन पनि असुर भन्नुभयो। त्यहाँ छ नि त, आसुरी प्रवृत्ति पनि छ। दैवी प्रवृत्ति हुँदाखेरि देवता भए, असुर प्रवृत्ति हुँदा त्यही राक्षस पनि बने। यही सत्ययुग कलियुग 4 युग यही छन्। भगवानमा अनुभव भएर कसैसँग राग द्वेष नगरेर भागवत आचार्यको दिव्य महिमा गान गरेर सात्विक आहार सज्जन साङ्गत्य सद्ग्रन्थ श्रवण गरेर देह यात्रा गरे, तिनै देवता भए। राग द्वेष गरे व्यर्थमा ठिकै छ, अरूको विरोध नगरे भए पनि मरिहत्ते गरेर धन सम्पत्ति कमाएका छन्, न दिन सकेका छन्, न खान सकेका छन्, सञ्चय मात्र गरेका छन्। त्यस्तै खालका भए, तिनी राजसी भए। अर्को तामसी, बस सुतेको मात्रै छ, हरिभजन पनि गर्दैन, मादक पदार्थ सेवन गर्दछ, ती दैत्य भए। उही व्यक्तिमा यी स्वभाव अनुसार जुन गुणको उन्मेष हुन्छ त्यही गुणले उक्त भएको व्यक्ति त्यो तमोगुण उन्मेष हुँदाखेरि तामसी भए, राक्षस भए। रजोगुणको उन्मेष हुँदा तिनी के भन्ने मध्यम स्तरका व्यक्ति भए। सात्विक भएका तिनीहरू भागवतहरू भए, सात्विक गुण उन्मेष हुँदा। त्यस्तै चाहिँ देवराज इन्द्रमा पनि आसुरी प्रवृत्ति हावी भयो। परवैभवहरूको ऐश्वर्यलाई देख्न सकिबक्सेन। दैह्यमान सुतीव्रेण नराः परयशोऽग्निना अशक्तास्तत्पदं गन्तुं ततो निन्दां प्रकुर्वते। अरूको यशरूपी अग्निले जलेका व्यक्तिहरूले त्यसलाई सहन सक्दैन। दैह्यमान, हृदय जलाउँदछ अनि गोडा तान्ने प्रवृत्ति हुन्छ। त चाधोक्षदेशस्य इति परमोदयम् पृथो कर्मस्तु
असूयन भगवान इंद्र प्रतिघातम अचीकरत। अधोक्षजे सस्य च इति, इस प्रकार को अधोक्षजे सस्य च, अधोक्षज नहीं ईश वैवक्षित जसको अधोक्षजे सस्य, अधोक्षज भनेको भगवान नारायण नहीं, ईश भनेको इष्ट देवता वैवक्षित जसका अर्थात परम भागवत परम वैष्णव कृष्णात् परम किमपि तत्त्वमहं न जाने, परा देवता मेरा भगवान श्रीहपति श्रीमन्नारायण भइबक्सिन्छ भन्ने भावना भएका भनेको नारायणैक निष्ठ। अधोक्षजे सस्य भनेको नारायणैक निष्ठ, नारायण नै जसको परदेवता भइबक्सिन्छ। त्यस्ता पृथुस्तु महाराज पृथुको परमोदयम, यस प्रकारको दिव्य उदय समुन्नति, वहाँको दिव्य समृद्धि दिव्य यशोगान दिगदिगन्त वहाँको कीर्ति कौमुदी फैलन लाग्यो। त्यसलाई देखेर असूयन सहन नसकेर ईर्ष्या गर्ने भएका भगवान इन्द्र देवराज इन्द्र यज्ञद्वारा पनि फल प्राप्त गर्ने भएका देवराज इन्द्रले त्यस यज्ञमा प्रतिघातम अचीकरत, त्यो यज्ञको विघ्न गर्न आँटिबक्स्यो। अनि के गरिबक्स्यो त चरमेण स्वमेधेन यजमाने यजुष्पतिम वैन्ये यज्ञपशुम स्पर्धन अपोवाहतिरोहितः। अन्तिम 100वां अश्वमेध यज्ञ, 100 अश्वमेधको लागि दीक्षित भएका महाराज पृथुले 79 यज्ञ सम्पन्न गरिबक्सेको थियो। जो 100वां अश्वमेध अन्तिम जो अश्वमेध यज्ञ हो, त्यस त्यो अश्वमेध यज्ञ गर्न आँट्दा यजमान पृथु महाराजले गर्न आँट्दा त्यस यज्ञको जो घोडा हो त्यसलाई उनको वैभवलाई सहन नसक्ने भएका इन्द्रले लुकेर त्यसलाई चोरी गरिबक्स्यो। चरमेण अश्वमेधेन यजुष्पतिम वैन्ये यजमाने स्पर्धन तिरोहितः यज्ञपशुम अपोवाह। हे विदुर जी, भगवत अवतार भइबक्सेका महाराज पृथुले आफ्नो अन्तिम 100वां अश्वमेधको जो अन्तिम जो अश्वमेध यज्ञ हो, चरमेण अन्तिम अश्वमेधेन अश्वमेध यज्ञद्वारा यजुष्पतिम यज्ञका स्वामी यज्ञका आराध्य भइबक्सेका भगवान श्री विष्णुलाई वैन्य यजमाने महाराज यजमान पृथुद्वारा आराधना गरिएको त्यस महायज्ञमा त्यो यज्ञलाई सहन नसकेर स्पर्धन भनेको सहन नसकेर स्पर्धा गरेर ईर्ष्या गरेर द्वेष गरेर देवराज इन्द्रले तिरोहितः लुकेर यज्ञ पशुम अपोवाह, त्यस यज्ञको घोडालाई चोरी गरिबक्स्यो, हरण गरिबक्स्यो। तमत्रेर भगवान ऐक्षत त्वरमाणं विहाय सा आमुक्तमिव पाखण्डं यो धर्मे धर्म विभ्रमः। अधर्ममा पनि धर्म हो कि भन्ने भ्रम हुने खालको त्यस्तो अब रक्त वस्त्रहरू इत्यादि लगाएर त्यस्तै खट्वाङ्गहरू कपालहरू खप्परहरू इत्यादि धारण गरेर भेष बदलेर आएर चोरी गरेको त्यो उनको भेषलाई देखेर आकाश मार्गबाट हतार गरेर घोडालाई चोर्न आएका ती देवराज इन्द्रलाई त्यस यज्ञमा रहिबक्सेका भगवान जो अत्रि भइबक्सिन्छ महर्षि अत्रिले देखिबक्स्यो। यो धर्मे धर्म विभ्रम यह अधर्मे धर्म विभ्रम
तम पाखंडम आमुक्तम इव विहाय सा त्वरमाणम तम भगवान अत्रि ऐक्षत ऐक्षत हो ऐक्षत ऐक्षत हुने हो ऐक्षत करे तम अत्रि भगवान ऐक्षत ऐक्षत आत्मनेपदी भयो यहाँ अक्षत जो आर्ष प्रयोग जुन त्यो अनुहार यह अधर्मे धर्म विभ्रम जो देवराज इन्द्रले लिएर आएको त्यो भेष हो मायावी भेष जो अधर्मको भेष हो त्यस्तो अधर्ममा पनि रातो कपडा लगाएको छ सन्यासीले जस्तै एउटै सिएको कपडा शिरदेखि यहाँ गर्दनदेखि गोडासम्म लत्रानी अथवा अर्कै खालका रातो कपडा लगाए पनि हातमा खप्पर छ जटाजुट कपालहरू भस्म आदि धारण गरेका छ अनि त्यस्तै त्यस्तो भेषलाई तम पाखण्डम जो अधर्ममा धर्मको भ्रम हुन्छ धर्मको भ्रान्ति हुन्छ यो धर्म हो कि भनेर साझा सोधा साझा जनहरूलाई भ्रम हुन्छ त्यस्तो तम पाखण्डम त्यो पाखण्ड भेषलाई आमुक्तमिव माने कवच रूपले आफूलाई ढाक्ने रूपले स्वीकार गरेका अनि विहायसा त्वरमाणम आकाश मार्गबाट हतार हतार गरेर जानी भएका घोडालाई चोरेर जानी भएका ती देवराज तम भनेको उनै देवराज इन्द्रलाई भगवान अत्रि परम ज्ञानी महर्षि अत्रिले ऐक्षत देखि बक्सियो देखेर नि उहाँले पृथुपुत्र विजिताश्वलाई भनी बक्सिन्छ अत्रिणा चोदितो हन्तुम पृथुपुत्रो महारथः अन्नधावत संक्रुद्धस् तिष्ठतिष्ठेति चाब्रवीत ए राजकुमार हेर के हेरेका छौ तिम्रो यज्ञको घोडा चोरेर त्यो लाँदैछ त्यो पाखण्डीले हेर पकड भनेपछि अनि देखि बक्स्यो देखेपछि अनि खबरदार पर्खी कहाँ लिएर जाँदैछस् भनेर विजिताश्वले अस्त्र शस्त्र सन्नद्ध भएर पछि पछि लागि बक्स्यो देवराज इन्द्रका पछि पछि अत्रिणा हन्तुम चोदितः महारथः पृथुपुत्रः संक्रुद्ध अन्नधावत तिष्ठ तिष्ठेति च अब्रवीत त्यति बेला जब देवराज इन्द्रले पाखण्ड भेष धारण गरेर यज्ञीय घोडालाई चोरेर लाँदै भइबक्सिन्थ्यो त्यही बेलामा महर्षि अत्रिले राजकुमार विजिताश्वलाई जसलाई पछि गएर विजिताश्व नाम रहन्छ इन्द्रलाई परास्त गरेर घोडा लिएर आउनु भएको हुनाले उहाँको नाम पछि विजिताश्व हुन्छ ती राजकुमार विजिताश्वलाई भनी बक्सियो ए राजकुमार हेर हेर भनेपछि अत्रिणा चोदितः अत्रि ऋषिले हन्तुम चोदिता ठोक अपराधीलाई यज्ञ विघ्न गर्ने अपराधीलाई हान्न पर्छ ठोक्नु भनेर गुरुद्वारा अत्रिद्वारा प्रेरित भएका महारथ पृथुपुत्र परम प्रतापी परमवीर महारथी पृथुपुत्रले संक्रुद्ध अत्यन्त रिसाएर अन्नधावत उसको पछि पछि लागि बक्स्यो देवराज इन्द्रको पछि पछि लागि बक्स्यो र हे अधम ए कायर पर्ख पर्ख तिष्ठ तिष्ठ मुकाबला गर भनेर भनी बक्स्यो तम तादृशाकृतिं वीक्ष्य मेने धर्मं शरीरिणं जटिलं भस्मनाच्छन्नं तस्मै बाणं न मुञ्चति यसो हेरिबक्सिन्छ त आखिरमा जटाजुड धारण गरेको छ अनि यो त कुनै धर्मात्मा हुन् कि यो साधु सन्त महात्मालाई त मार्न हुँदैन भनी सोचेर बाण छोडी बक्सिएन जटिलम भस्मनाच्छन्नम
जटिलम भस्मनाच्छन्नम तम तादृशाकृतिम वीक्ष्य शरीरिणम धर्मम मेने तस्मै बाणम न मुंचति। जटिलम भनेको जटा जुट जटा धारण गरेका अनि भस्मनाच्छन्नम पुरै शरीरभरि खरानी धरेको। पटक पटक अलग अलग भेष क्षण क्षणमा उही अनेक प्रकारका भेष देखाउँछन् देवराज इन्द्रले। जटिलम जटाधारी अनि त्यस्तै भस्मनाच्छन्नम शरीरभरि भस्मदार दल्या छन्। तादृश आकृतिम त्यस्तो पाखण्ड आकृति भएको तम ती इन्द्रलाई पाखण्ड भेषमा रहेका इन्द्रलाई वीक्ष्य देखेर महाराज पृथुपुत्र राजकुमार विजिताश्वले शरीरिणम धर्मम मेने माने मूर्तिमान धर्म सम्झी बक्स्यो। हो यो मूर्तिमान धर्म हो क्या हो, यस्तो छ, हातमा खप्पर छ, त्यस्तै खट्वाङ्ग चारपाईका घोडाहरू छन्, यस्तै प्रकारको यो त एउटा धर्मात्मा हुन्, मूर्तिमान धर्म त होइन यो, मैले पाप हुन्छ कि यिनलाई मार्दा भन्ने सम्झेर तस्मै बाणम नमुञ्चति तिनीमा बाण छोडी बक्सिन्न अर्थात् नमुञ्चति स्म छोडी बक्सिएन। देवराज इन्द्र त्यो घोडा चोरी गर्ने भएका देवराज इन्द्रको त्यो भेषलाई देखेर यो धर्म नै मूर्तिमान हो कि भन्ने सम्झेर त्यहाँ बाण छोडी बक्सिएन। तस्मै बाणम नमुञ्चति। अब धर्म सम्झेर फर्केका बाण नछोड्ने भएका स्तब्ध भएका राजकुमारलाई फेरि अत्रिले भने बक्सिन्छ, के हेरेको तिमीले, यज्ञ विध्वंस हुन आँट्यो, घोडा चोरेर लाँदैछ। यज्ञको विघ्न गर्ने भएका यस्ता देवताका अधम भएका महेन्द्रलाई देवराज इन्द्रलाई मार, जही यज्ञ हनम। बाबु विलम्ब नगर, यो धर्म हो अधर्म होइन, त्यस्तालाई सधैँ साठ्यम गर्न पर्दछ, दण्ड देऊ भनेर प्रेरित गरी बक्सिन्छ। पधान निवृत्तम तम भूयो हन्तवेत्रि रचोदय जहि यज्ञ हनम तात महेन्द्रम विबुदाधमम। हे बाबु बधान निवृत्तम तम हन्तवे भूय अत्रि अचोदयत तात यज्ञहनम विबुदाधमम महेन्द्रम जहि। त्यो यज्ञको घोडा चोरी गर्ने भएका पाखण्ड भेष धारण गरेका इन्द्रलाई वध गर्नदेखि विमुख भएका वधात निवृत्तम वध गर्न नचाहनु भएका तम वर्गवती पृथुपुत्रलाई अत्रि महाराजले हन्तवे त्यसलाई हान्नको लागि भूय अचोदयत फेरि पनि प्रेरणा गरिबक्स्यो, हान हान नफर्क त्यो यज्ञ विघ्न गर्नेलाई भनेर। तात ए बाबु हे राजकुमार यज्ञहनम विबुदाधमम महेन्द्रम जहि, यज्ञहनम यज्ञलाई विघ्न गर्ने भएको, विबुदाधमम ब्रह्मरुद्रादि देवता भन्दा अधम भएका यिनी महेन्द्रम भनेको देवराज इन्द्रलाई जहि भनेको मार नछोडा। यस प्रकारले अत्रिले प्रेरणा गरिबक्स्यो। एवं वैन्यसुतः प्रोक्तः त्वरमाणं विहाय सा अन्नद्रवत अभिक्रुद्धो रावणं गृध्राडिव। वारणं मृगराडिव जस्तै पनि कहीँ त्यस्तो पाठ पनि छ, रावण गृध्राडिव। यस प्रकारले अत्रिद्वारा पुनः प्रेरित भएका राजकुमार माने पृथुपुत्र राजकुमारले आकाश मार्गबाट घोडा चोरेर हतार गरेर दौडिँदै गरेका इन्द्रलाई यसरी पछि लागि बक्स्यो, उनलाई
परास्त गर्नको लागि, मुकाबला गर्नको लागि, जस्तै सीताहरण गरेर लाँदै गरेको रावणलाई जटायुले जसरी आक्रमण गरेर घाइते गराइदिई बक्सिएको थियो, त्यस्तै प्रकारले दौडी बक्सेपछि एवं प्रोक्तः वैन्यसुतः एवं प्रोक्तः वैन्यसुतः अभिक्रुद्धः विहायसात् त्वरमाणम् इंद्रम रावणम गृध्रराट इव अन्नद्रवत्। इस प्रकारले आफ्ना आचार्य अत्रिद्वारा प्रोक्त फेरि आदेश दिएका, आदेश प्राप्त गरेका वैन्यसुतः पृथु महाराजका छोरा ले अभिक्रुद्ध अत्यन्त रिसाएर विहायसा त्वरमाणम आकाश मार्गबाट अत्यन्त हतार गरेर घोडा चोरेर लाँदै गरेका तिनी देवराजेन्द्रलाई यस प्रकारले प्रत्याक्रमण गरी बक्स्यो। फेरि उसको पछि दौडी बक्स्यो कि रावणम गृध्राडिव, रावणलाई जटायु, रावणका पछि जटायु लागे चाहिँ, जटायुले आक्रमण गरे चाहिँ, प्रत्याक्रमण गरे चाहिँ अन्नद्रवत भने पछाडिबाट प्रत्याक्रमण गर्न दौडी बक्स्यो। जब हातमा हतियार लिएर अत्यन्त बलवान महारथी पृथुनन्दन दौडी बक्स्यो, त्यति बेला स्वस्वं रूपं च तद्धित्वा तस्मा अन्तर्हितस्वराट् विरहस्वपुषमादाय पितुर्यज्ञमुपैवान्। त्यति बेला ती समर्थ स्वतन्त्र देवराजेन्द्र पनि ती पृथुपुत्रसँग डराएर त्यो भेष पनि त्यहीँ छोडिदिई बक्स्यो, घोडा पनि त्यहीँ छोडिदिई बक्स्यो र अनि अन्तर्ध्यान भई बक्स्यो। राजकुमारले त्यो यो आफ्नो यज्ञको पशुलाई लिएर फेरि पिताको यज्ञमा फर्किबक्स्यो, आइबक्स्यो। सा स्वराट तस्मै रूपम हित्वा अन्तर्हितः वीरः अन्तर्हितः वीरः स्वपशुम् आदाय पितुः यज्ञ महोत्सवम् पितुः यज्ञम उपेयवान्। वीरः स्वपशुम् आदाय पितुः यज्ञम उपेयवान्। स स्वराट तिनी जो देवराजेन्द्र भइबक्सिन्छ, उहाँले पृथुपुत्रले प्रत्याक्रमण गर्न लागेको देखेर तस्मै रूपम हित्वा, पृथुपुत्रका सामने उनकै लागि त्यो पाखण्ड वेशलाई त्यागेर अन्तर्हितः अन्तर्ध्यान भए। अश्वम च हित्वा, रूपम हित्वा अश्वम च हित्वा, रूपलाई छोडेर, त्यो भेषलाई छोडेर, घोडालाई पनि छोडेर त्यहाँ अन्तर्ध्यान हुनुभयो देवराजेन्द्र। त्यसपछि उनी अन्तर्ध्यान भएपछि राजकुमारले वीरः परम पराक्रमी प्रतापी पृथुपुत्रले स्वपशुम आदाय, त्यो यज्ञको जो पशु घोडा हो त्यसलाई लिएर पृथु यज्ञम उपेयवान्, महाराज पितुः यज्ञम, आफ्ना पिताको यज्ञमा उपेयवान फर्किबक्सियो। त्यही देखेर अनि उहाँको नाम विजिताश्व राखे सबैले। तत्तस्य चाद्भुतं कर्म विचक्ष परमर्षयः नामधेयं ददुस्तस्मै विजिताश्वैति प्रभो। हे धर्मावतार महाराज विदुरजी, पृथुनन्दनको त्यस्तो अद्भुत अतुलनीय पराक्रमलाई देखेर त्यहाँ बसेका सबै ऋषि महर्षि यज्ञका सहभागी जनहरूले ओ हजुरले देवराजेन्द्रलाई पनि जितेर घोडा लिएर आउनुभयो, हजुर त वास्तवमा विजिताश्व हुनुहुन्छ भनेर नाम नै विजिताश्व यो नाम दिए। प्रभो तत्तस्य अद्भुतं कर्म च विचक्ष परमर्षयः तस्मै विजिताश्व इति नाम
इति नाम ददु इति नामधेयं ददु विजिताश्व इति नामधेयं ददु। हे समर्थ, हे धर्मावतार, हे परम ज्ञानी विदुर जी, तस्मै तत्तस्य त्यो जुन इन्द्रले चोरेर लगेको घोडालाई फर्काएर लिएर आउने रूपी जो तस्यति पृथुपुत्रको त्यो अद्भुतम आश्चर्य गर्ने भएको कर्मलाई देखेर कर्मलाई पनि विचक्ष देखेर अनि त्यसमा अनुसन्धान गरेर परामर्शय अत्रि आदि गरेका ऋषिहरूले तस्मै विजिताश्व इति नामधेयं ददु, तस्मै भनेको ती पृथुपुत्रलाई विजिताश्व भन्ने यो नाम, यो प्रसिद्धि होस् भनेर त्यो नाम दिइबक्सियो। उपसृज्य तमस्तीव्रम जहाराश्वं पुनर्हरिः सशालयुपतश्छन्नो हिरण्यरसनं विभु। फेरि लिएर आएर यज्ञ प्रारम्भ गर्दै हुनुहुन्थ्यो। पुनः अब त्यो रूपले लान सकिएन, देखिने गरी लान सकिएन, अन्धकार सृष्टि गरेर अनि त्यस कसैले नदेख्ने गरी अन्धकारबाट थाहा नपाउने गरी चोरेर लाने भएर अन्धकारको सृष्टि गर्नुभयो देवराज इन्द्रले। विभु हरिः पुनः तीव्रं तमः उपसृज्य छन्नः हिरण्यरसनं चशालः यूपतः हरिः पुनर्जहार। यूपतः अश्वम पुनर्जहार। विभु भनेका समर्थ भएका, हरि भनेको इन्द्रको नाम हो। हरिको धेरै अर्थ हुन्छ प्रसङ्गवश। हरिको निरुपाधिक नाम हरिले भगवान जानिनुहुन्छ, तर कहीँ कहीँ हरि भनेको सिंह हुन्छ, हरि भनेको इन्द्र हुन्छ, हरि भनेको जल हुन्छ, हरि भनेको सर्प हुन्छ, हरि भनेको भ्यागुत हुन्छ, धेरै प्रसङ्गले हुन्छ। त यहाँ इन्द्रलाई भनेको विभु हरिः तीव्रं तमः उपसृज्य छन्नः हिरण्यरसनं चशालः यूपतः अश्वम पुनर्जहार। हे विदुर जी, इस प्रकारले फर्काएर लिएर आएको घोडालाई फेरि त्यो यज्ञ विघ्न गर्नको लागि आएका समर्थ विभु हरि समर्थ इन्द्रले, नाना भेष धारण गर्न समर्थ भएका इन्द्रले, अनेक प्रकारका माया प्रकट गर्न समर्थ भएका इन्द्रले तीव्रम तमः उपसृज्य अत्यन्त गाढान्धकार, घनान्धकार, अत्यन्त औँसीको चुक के अरे चुक पखेको अँधेरो जस्तो, औँसीको रात जस्तो, भदौको औँसीको रात जस्तो भने अत्यन्त गाढान्धकार, कहीँ जुनकुरी पनि टिलबिल टिलबिल गरेको नदेखिने त्यस्तो गाढान्धकार उपसृज्य भनेको सृष्टि गरेर अनि त्यही अन्धकारमा छन्न आफू लुकेर सामने आउन हिम्मत भएन। महाराज पृथुले अस्त्रद्वारा धराशायी गराइदिनुहुन्छ, घाइते गराइदिनुहुन्छ भनेर छन्न लुकेर हिरण्यरसनम अश्वम सुनको रस्सीले बाँधिएको, सुनको साङ्लामा बाँधिएको घोडालाई जो चशाल जो खम्बामा युपको माने खम्बामा बाँधिएको त्यो घोडालाई युपतः भनेको त्यो काठको खम्बाबाट पुनर्जहार फेरि चोरेर लिएर गए। त्यो खम्बाबाट दाम्लो निकालेर सुवर्ण सुनको जन्जिरले बाँधिएको घोडालाई त्यो खामबाट सुनको जन्जिर सहित घोडालाई तानेर लिएर भाग्न थाले। पुनर्जहार फेरि पनि घोडालाई अपहरण गरे, हरण गरे।
तर अत्रि महर्षि ज्ञान चक्षुले उहाँले देखिबक्स्यो। अत्रि सन्दर्शयामास त्वरमाणं विहायसा। अहिले अचम्मको भेष छ भाइ। कपाल खट्वाङ्गधरं वीरो नैनमबाधत। फेरि पनि जब आकाश मार्गले आएर हतार गरेर जो कपाल खट्वाङ्ग धारण गरेका त्यस भेषमा घोडा चोरेर लाँदै गरेकालाई देखेर यो त धर्मात्मा हुनुहुन्छ भन्ने सम्झेर वीर पृथु नन्दन विजिताश्वले एनम न अबाधत, उहाँलाई फेरि मार्नु भएन। अर्थात् यो त धर्मात्मालाई मारियो भने त पाप लाग्छ भनेर निवृत्त हुन खोज्नु भयो। विहायसा त्वरमाणं अत्रि सन्दर्शयामास। वीरः एनं कपाल खट्वाङ्गधरं न अबाधत। विहायसा त्वरमाणं, फेरि पनि अश्व चोर्नको लागि त्यो खम्बाबाट युपबाट साङ्लो फुकाएर अनि घोडालाई लिएर चोरेर विहायसा त्वरमाणम आकाश मार्गबाट घोडा लिएर दौड्दै गरेका दौडेर जाँदै गरेका इन्द्रलाई अत्रि सन्दर्शयामास। फेरि पनि महाराज महर्षि अत्रिले देखाइदिबक्स्यो। तर वीर राजकुमार विजिताश्वले एनम यिनी इन्द्रलाई कपाल खट्वाङ्ग धरम, खप्पर अनि खट्वाङ्ग भनेको गाडाका के अरे खाटका अङ्ग भनेको गोडाहरू, त्यस्तो धारण गरेका यी त एउटा कोही धर्मात्मा तपस्वी योगी हुनुहुन्छ, यहाँलाई मार्दा त पाप लाग्छ भन्ने सम्झेर न अबाधत, मार्नु भएन। अनि अत्रिले पुनः तिनलाई यो अश्वहर्ता हुनेलाई मार्न पर्छ भनेर प्रेरणा गरिबक्सिन्छ। अत्रिना चोदितस्तस्मै सन्दधे विशिखं वृषा स्वस्वं रूपं च तद्धित्वा तस्थौ अन्तर्हित स्वराट। अत्रिले भनिबक्स्यो यस्ता पापाचारीलाई, धर्मध्वजीलाई, पाखण्डीलाई मार्दा पाप लाग्दैन, मार, यज्ञ विध्वंस गर्नेलाई हान भनेपछि अनि उहाँले हातमा धनुष बाण लिएर अनि सरसन्धान गरिबक्स्यो। धनुषमा बाण सन्धान गरेपछि अब यिनको बाणद्वारा म घाइते हुन्छु अनि सबैले मलाई चिन्दछन्, मेरो बेइज्जत हुन्छ भन्ने सम्झेर फेरि त्यो घोडा र त्यो आफ्नो त्यो जुन कपाल खट्वाङ्ग धारण गरेको रूपलाई पनि त्यही त्यागेर समर्थ हुनुहुन्थ्यो मायावी देवराज इन्द्र, अन्तर्हित तस्थौ, लुकेर एकतिर बसे, अन्तर्ध्यान भएर एकतिर बसेर तमासा हेर्नुभयो। अत्रिणा महर्षि अत्रिद्वारा चोदित प्रेरित भएका, हान भनेर प्रेरित भएका विजिताश्वले तस्मै रुषा, ती इन्द्र प्रति रिसाएर, इन्द्रलाई मार्नको लागि रुषा भनेको अत्यन्त क्रोधले विशिखम सन्दधे, अत्यन्त तीखा बाणलाई, सन्दधे भनेको सन्धान गरिबक्स्यो, धनुषमा सन्धान गरेर निशाना लगाउन आँटिबक्स्यो। त्यो देख्दा बित्तिकै बाण छोड्नभन्दा पहिले नै सस्वराट तत् रूपम अश्वम च हित्वा, त्यो आफ्नो मायावी त्यो पाखण्डी कपाल खट्वाङ्ग धारण गरेको रूपलाई र त्यो घोडालाई पनि त्यागेर अन्तर्हित भनेको अन्तर्ध्यान भएर त्यही लुकेर तस्थौ, त्यही रहे, त्यही कतै रहे, त्यो रूप लुकाए। अनि महाराज विजिताश्वले त्यो घोडालाई लिएर फेरि पिताजीको यज्ञमा आइबक्स्यो। त्यो इन्द्रका तिनी भेषहरू हुन्, ती पाखण्डी भेषहरूलाई मन्दमती भएका व्यक्तिहरूले यो धर्मात्माको भेष हो भनेर धारण गरे।
जस्तै कोही कोहीले ऋषभदेव भगवानले देखाएको रजस्वप्नु त कैवल्य शिक्षणार्थम भनेर बताएको छ। तामसी व्यक्तिहरूलाई मोहित गर्नको लागि, जस्तै बुद्धावतार पनि मोहित गर्नको लागि हो। त्यस्तै चाहिँ उहाँले पनि त्यो के अरे रम उखेल्ने, त्यसपछि अब दिगम्बर हुने इत्यादि इत्यादि रूपमा अवधूत ऋषभदेव भगवान जो देहज्ञ विस्मृत भएर वस्त्र आदि पनि परित्याग गरेर हिँडिबक्स्यो। त्यो देख्दाखेरि मन्दमती ज्ञान दुर्बलहरूले त्यसलाई पनि एउटा धर्म मानेर जिन धर्म चलाए। जस्तै त्यस्तै चाहिँ यो इन्द्रको पनि नाना प्रकारका पटक पटक जति पटक आउँछन् त्यति पटक अलग अलग जो अधर्म हो तर धर्माभास लिएर आएका छन्। त्यो रूपले धेरै मन्दमती भएका व्यक्तिले यो एउटा धर्मात्माको भेष हो भनेर केही भेद टुप्पो के हो, त्यसको मूल आधार के हो थाहा नभइकन अनि यो पनि है छ एउटा गर्ने भनेर त्यसै लकिरका फकिर भएर पाखण्ड फैलन थाल्यो। त्यसलाई स्वीकार गरे अरे। पितृयज्ञम अथ अथ वीरः अश्वम् उपादाय अथ च वीरः अश्वम् उपादाय पितृयज्ञम् अव्रजत तद हरे अवद्यम रूपम तद अवद्यम हरे रूपम ज्ञान दुर्बलाः जगृहु। हे महाराज विदुर जी, के गर्ने मन्दमती भएका व्यक्तिले वास्तवमा धर्म के हो अधर्म के हो त्यो विचार नगरिकन धर्माभास, त्यसलाई नै यो धर्म हो भनेर वास्तवमा धर्म होइन सरासर अधर्म हो त्यसलाई पनि स्वीकार गरे। त्यति बेला के गरौँ त? अथ वीरः, महाराज परम प्रतापी विजिताश्वले अश्वम च उपादाय, घोडालाई लिएर पितृयज्ञम आव्रजत, पिताजीको यज्ञमा आइबक्स्यो। तर यता त्यही दिनदेखि पाखण्ड मार्ग चल्न थाल्यो। मन्दबुद्धि भएका व्यक्तिहरूले छेउ टुप्पो के हो, यसको मूल आधार के हो, केही सोध्न छैन। त्यत्तिकै अन्धभक्त भएर तद अवद्यम, त्यो इन्द्रको निन्दनीय जो त्यो पाखण्ड रूप हो, हरे रूपम, देवराज इन्द्रले छाडेको त्यो पाखण्ड भेष हो, त्यसलाई ज्ञान दुर्बला मन्दमती भएका व्यक्तिहरूले जगृहु स्वीकार गरे। इन्द्रले त्यो लिएको पाखण्ड भेषलाई छोडिदिबक्स्यो, आफू अन्तर्ध्यान भइबक्स्यो। त्यो भेषलाई देखे कसैले यो एउटा धर्माचरण गर्ने भेष हो भनेर बस त्यस्तै त्यस्तै हुन थाले। यही अगाडि बताइबक्सिन्छ त्यो पापको खण्ड हो, पापको परिचायक हो भनेर अगाडि बताइबक्सिन्छ। यानि रूपाणि जगृहे इन्द्रो हयजिहिर्षया तानि पापस्य खण्डानि लिङ्गम खण्डमिहोच्यते। देवराज इन्द्रले घोडा चोर्नको लागि सामने आएर हिम्मत भएन। पाखण्ड वेश धारण गरेर नाना प्रकारको माया सृष्टि गरेर अन्धकार सृष्टि गरेर घोडा चोरी गर्नको लागि जुन जुन रूप धारण गरे ती सबै ती पाखण्डका बोधक हुन्। तिनी जो संसारमा ती नाना प्रकारका जो तिनका भेष हुन्, ती खण्डहरू हुन्, ती पाखण्डका परिचायक हुन्। यो पाखण्ड भनेर जान्ने कुरा हो, तर त्यो विचार गर्दैनन् मसिनो। इन्द्रः हयजिहिर्षया यानि रूपाणि जगृहे तानि पापस्य खण्डानि इह खण्डम लिङ्गम उच्यते। इन्द्रः, इन्द्रले
भयजिहिर्षया यज्ञको घोडालाई चोरी गर्ने इच्छाले ज्ञानी रूपाणी जगृहे जुन पाखण्ड रूप पाखण्ड भेषलाई धारण गर्नुभयो तानी ती सबै देवराज इन्द्रले धारण गरेका ती सबै रूपहरू पापस्य खण्डानी पापका अंश हुन्। पाप त्यो पापाचरण गर्ने हुन् भएर जान्न पर्दछ। जो यस संसारमा खण्डम लिङ्गम उच्यते माने पाखण्डको परिचायक हो भनेर शास्त्रकारहरूले भनिबक्सिन्छ। तर त्यसैलाई मन्दमती भएका व्यक्तिहरूले अब धर्म हो भन्ने सम्झेर त्यसैमा मान्छे लाग्न थाले। एवं इन्द्रे हरत्यश्वम वैन्ययज्ञ जिघांसया तद्गृहीत विसृष्टेषु पाखण्डेषु मतिर्नृणाम। इस प्रकारले पटक पटक देवराज इन्द्रले महाराज पृथुको यज्ञको घोडा चोरी गर्न पटक पटकमा अलग अलग रूप धारण गरेर अनि अत्रिद्वारा देखाइदिएपछि अत्रिले यता लाँदैछ हेर, उनले माया गरेर नदेखिने गरेर लिएर जाँदा पनि महर्षि अत्रिले गाईको गौत आँखामा लगाएर सारा त्यो अन्धकार दूर गर्ने त्यस्तो शक्ति गाईको गोमूत्रमा। त्यसले गाईको गोमूत्रले माया नै भाग्दछ। त्यस प्रकारले पटक पटक अत्रि ऋषिले त्यो अश्वहर्ता इन्द्रलाई उनको पाखण्ड भेषलाई परिचय गराएर ठोका यसलाई भनेपछि अब बाणद्वारामा घाइते हुन्छु भन्ने सम्झेर त्यो पाखण्ड भेषलाई त्यही परित्याग गरेर अनि घोडा पनि छोडेर भाग्दथे। पटक पटकका देवराज इन्द्रका तिनी भेष जो हुन् मायावी भेष पाखण्ड भेषलाई मन्दमती भएका व्यक्तिहरूले यो धर्म भनेर अधर्ममा धर्मको भ्रम भएर त्यो पाखण्ड धर्महरू पनि संसारमा चल्न थाल्यो। वैन्यज्ञ जिघांसया इन्द्रे एवं अश्वम हरति सती तद्गृहीत विसृष्टेषु पाखण्डेषु नृणाम मतिः सज्जते। धर्म इत्युक्ते धर्मेषु नग्न रक्तपटादिषु प्रायेण सज्जते भ्रान्त्या पेशलेषु च वाग्मिषु। त्यहाँ सज्जते 25वां श्लोकको सज्जते ल्याउनु पर्दछ। त एवं यस प्रकारले पटक पटक वैन्यज्ञ जिघांसया पृथु महाराजको यज्ञको घोडालाई चोरी गर्ने इच्छाले इन्द्रे अश्वम हरति देवराज इन्द्रले पटक पटक घोडा चोर्दा घोडा चोरी गर्न आउँदाखेरि अनि त्यो तद्गृहीत घोडा चोरी गर्नको लागि उनले स्वीकार गरेको जो पाखण्ड भेष हो अनि त्यसलाई फेरि विशिष्टेषु त्याग गरिएका ती पटक पटकका अनेक भेषहरूमा त्याग माने ग्रहण गर्दै त्याग्दै गरेका ती भिन्न भिन्न अनेक प्रकारका पाखण्ड भेषहरूमा पाखण्डेषु ती पाखण्ड भेषमा नृणाम मतिः मन्दबुद्धि बुद्धि भएका व्यक्तिहरूको यो पनि एउटा धर्म हो, यो एउटा सम्प्रदाय हो, यो परम्परा हो, यो बाटा हामी हिँड्न पर्दछ, यो भेष धारण गर्न पर्दछ। किनभने देवराज इन्द्रले भेष धारण गरेको त्यस हुनाले उनले गरेको हुनाले हामीले नि यही भेष धारण गरेर देवभूत्वा देवमेजेत हो के अरे उनलाई त पाखण्डी भूत्वा पाखण्डी मेजेत हो त्यो सम्झेनन्। त्यस्तो चिन्ह धारण गर्न थाले। त वैन्यज्ञ जिघांसया महाराज पृथुको घोडा चोरी गर्नको लागि इन्द्रले एवं यस्तो प्रकारले बार बार अश्वम हरति घोडा चोर्दा छँदा अनि त्यो घोडा चोर्नको लागि तद्गृहीत उनले ग्रहण गरिएको जो पाखण्ड भेष अनि पुनः विजिताश्वसँग डराएर ती पाखण्ड त्याग गरेको तद्गृहीत अनि पुनः विसृष्टेषु पुनः त्याग गरिएका जो पाखण्डेषु
त्यो पाखण्ड वेश हो। त्यसमा नृणाम मति मन्द बुद्धि भएका व्यक्तिहरूको यो पनि एउटा धर्म हो भनेर यस्तो बुद्धि सज्जते भनेको त्यहाँ आसक्त हुन्छ। धर्मैत्युपधर्मेषु नग्न रक्तपटादिषु प्रायेण सज्जते भ्रान्त्या पेशलेषु च वाग्मिषु। अब यही राखौँ कि क्या हो आज यही श्लोकलाई सकम। माने पाखण्ड धर्ममा धर्मका आभासमा यो पनि धर्म हो भन्ने त्यो भ्रम हुन्छ र अनि अत्यन्त त्यो विचार नगर्दाखेरि सरसर्ती हेर्दा आपात रमणीय त्यस्ता कुतर्क कुशल भएका तिनीहरूका वचनमा आसक्त भएर अनि तिनीहरूले नग्न रक्तपट कहीँ बिल्कुल दिगम्बर भएर हिँडेका छन्, कहीँ रक्तपट लगाएका छन्, अन्तर्वस्त्र छैन, कौपिन आदि छैन, कौपिन रहित भएका व्यक्ति नग्न हुन्छन्। कौपिनेन बिना यस्तु कर्म कुर्याच्च वैदिकम सबै नग्न इति प्रोक्तः सर्वकर्म बहिष्कृत। त्यसैले कौपिनम कटिसूत्रम च वस्त्रस्यो परिबन्धनम यावन्न धारयेद विप्रः तावत् क्षुद्रो न संशयः। त्यसैले कौपिन धारण गर्न पर्दछ। नारीहरूले पनि धोती यताबाट ल्याएर पछाडि लगाउने परम्परा छ। देव विग्रहहरूमा देवाङ्गनाहरूले लगाएको देख्दछौँ। भारतमा पनि महाराष्ट्रमा दक्षिण भारतमा धोती जसरी हामीहरूले यता पछाडि लगाएर धोती लगाउँदछौँ, गृहस्थीहरूले त्यस्तै प्रकारले धोती लगाउने परम्परा हुन्छ। त्यस हुनाले कौपिन नलगाएसम्म नग्न भइन्छ। त्यस्तोले गरेको कर्म व्यर्थ हुन्छ, लगाउन पर्दछ। त त्यस्ता खालका नग्न छन्, राता कपडा लगाएका छन्, यिनीहरूमा प्राय धेरै व्यक्तिहरूको बुद्धि सज्जते यो धर्म भएर त्यहाँ आसक्त हुन्छ। किनभने यसो हेर्दाखेरि अनुकूल जस्ता देखिन्छन् अनि कुतर्क कुशल छन् यिनीहरू, ललाई फकाइ गर्न कुशल भएका यस्ता व्यक्तिहरूको तिनी बाणीमा र अनि नग्न रक्तपट आदिमा पनि व्यक्तिहरूको मन्द बुद्धिहरूको बस बुद्धि आसक्त हुन्छ र प्रायण भ्रान्त्या सज्जते। मनुष्यहरूको बुद्धि भ्रमले, यथार्थ ज्ञान होइन, यथार्थ धर्म होइन, त्यो आचरणीय होइन, त्यो त अत्यन्त नितान्त निन्दनीय परित्याग गर्ने योग्य भेष हो। त्यस्तो भेष धारण गर्ने होइन। हाम्रा शास्त्रमा वेदमा जो बताएको छ, शुक्लाम्बरधरम विष्णुम, सन्यासीहरूलाई त्यो काषाय वस्त्र धारण गर्ने हो। त्यो काषाय पनि त्यो रङ्गाएको रङमा होइन, वास्तवमा जो काषाय हो जसमा संसारका विषयमा टर्रोपना भएर त्यहाँबाट विरक्ति होस्। सन्यासी भएर पनि रङ्गिला माने आकर्षक होइन, त्यो त बस लाज ढाक्नको लागि जस्तो बताएको छ त्यस्तो वस्त्र धारण गर्ने, फैसन होइन, सादा जीवन। शरीर धारण गर्नको लागि, देह यात्राको लागि विहित भगवानलाई भोग लगाएको अल्प मितमित ध्यान गरेर रहने हो सबैले। कोही शुक्ल सन्यासी हुन्छन्, कोही अब काषाय धारण गरेका सन्यासी हुन्छन्, सबै सन्यासी हो। त्यसैले चतुर्थ आश्रममा गइबक्सेका आचार्यहरूले जसरी काषाय वस्त्र धारण गरिबक्सिन्छ त्यस्तै अब चतुर्थ आश्रममा नगएका महाभागवतहरू आचार्यहरूले पनि फेसनले आफूलाई अर्कै ढङ्गले देखाउने प्रस्तुत गर्ने नसोचेर सात्विक हो, शुक्ल राम्रो स्वच्छ वस्त्र माने नमैलो होस् त्यस्तो वस्त्र लगाउनु। भगवती लक्ष्मीका छोराहरू हुन्, के कमी छ र, गरिबी के छ र। श्रीवत्स हो न भागवतहरू त, श्रीका बादशाहहरू हुन्। त्यस हुनाले लक्ष्मीका सन्तान भएपछि दारिद्र्य छैन, राम्रो कपडा लगाउनु। तर फेसनद्वारा अलि मन्द अलि अल्प
सम्पत्ति भएका व्यक्तिलाई तिरस्कार गर्ने गरी त्यो बस बहुरूपिया नभन्नु, सात्विक सादा जीवन, उच्च विचार। त्यसो हुनाले उपधर्ममा धर्मका आभासमा, उपधर्मेषु भनेको धर्मका आभासमा, पेशलेषु चाहिँ वाग्मीषु भनेको अनुकूल जस्तो देखिने भएको, सरसर्ती विचार नगरी अत्यन्त रमणीय आचरण छ कि जस्तो लाग्ने भएको, अनि वाग्मीषु कुतर्कमा कुशल भएका, ललाइ फगाइ गरेर मोहित गर्न सक्ने भएका त्यस्ता व्यक्तिहरूका वचनमा र नग्न रक्तपटादिसु नाङ्गोपना, नागा बाबा जो कोही दिगम्बर हुन्छन्, कोही श्वेताम्बर हुन्छन्, तिनीहरूमा त्यस्तै कोही रक्तपटहरू हुन्छन्, रातो कपडा लगाएको छ, टुपी खोइल्याएको छ, बौद्ध आदि, जैन आदि, दिगम्बरहरू जैन भए, कोही श्वेताम्बरी हुन्छन्, तिनीहरू त्यस्तै जो रक्ताम्बरी हुन्छन्, शिरदेखि पाउसम्म भित्र कौपिन आदि पनि छैन, शिखा सूत्र केही पनि छैन, त्यस्तामा मन्दबुद्धि भएकाहरू फस्दा छन्। त्यसो हुनाले त्यो धर्म होइन। अब यसले चौपट पार्ने भयो, नास्तिको वेद निन्दक, तिनले वेदलाई निन्दा गर्दछन्, अनि नास्तिक भइएन त्यहाँ लागियो भने त चौपट भइयो। त्यसो हुनाले वेद प्रणीत धर्ममा त हराइयो नि त। यो कुरा सोचेर अनि अब यो उपद्रव नगरौँ भनेर अगाडि भनिबक्सिन्छ। आज यही नै राखौँ। अब भोलि पुनः हामीहरू 26औं श्लोकदेखि भोलि हामीले यो 19औं अध्याय सक्नेछौँ। आज यही राखौँ। हरि ओम। शान्ति शान्ति शान्ति। जय श्रीमन्।